देविका, थोड़ा खोलो देविका, देविका, देविका। देविका, देविका, तिमी यो समझे कि हाम्रो दुख को दिन अब धेरै टाढा भयो। अब हामीले यो किरा फटाङ्ग्रा को जिन्दगी बिताउनु पर्दैन। के कुरा छ? आज त हजुरले मसँग निकै मायाले कुरा गर्नुभयो। यो भन्दा अगाडि त मसँग यसरी कुरा गर्नु भएको थिएन। हेर देविका, छिटो गर, हामीसँग समय छैन, हामीलाई जानु छ। कहाँ जाने? के हुँदैछ हजुरलाई? देविका, हामी यो गाउँ छोडेर सहर जाने। म सहरमा गएर धेरै पैसा कमाउँछु। हजुर किन बोलाउँदै हुनुहुन्छ? सहरमा केही पनि राखिएको छैन, गाउँको जिन्दगी नै हाम्रो जिन्दगी हो। हजुरले बनाएको यो घर किन भत्काउन खोज्दै हुनुहुन्छ? धेरै कुरा नगर देविका, मसँग समय छैन, छिटो गर। नै नै, म यो घर छोडेर जान्न मलाई शङ्का लाग्दैछ। कतै हजुरले गलत काम गरेर त आउनु भएको छैन? हजुरलाई मेरो चिन्ता त छैन, तर यो गर्भमा भएको बच्चालाई त हेर्नुहोस्, जसले अहिलेसम्म संसार पनि देखेको छैन। मलाई केही पनि थाहा छैन देविका, अहिले मेरो टाउकोमा एउटै मात्र भूत चढेको छ, त्यो हो पैसा, पैसा, पैसा। यदि तैँले मैले भनेको मान्दिनस् भने म यो घरको छानो सँगसँगै तँलाई पनि जलाएर जान्छु। के तपाईँ पैसाको लागि यति खस्नुहुन्छ? हो हो, म पैसाको लागि जे पनि गर्न सक्छु। तँ हेर्न चाहन्छेस्? बाबुले चिन्ता लिनु पर्दैन, बच्चा र आमा दुवैलाई राम्रो छ, उसको झोलामा भगवानले छोरा हालिदिएको छ। बाबु म गएँ है। हे भगवान, हे भगवान, तपाईँलाई लाख लाख धन्यवाद छ भगवान। अब तिमीलाई कस्तो छ बहिनी? तपाईँले मलाई किन बचाउनु भएको दाइ? मर्न दिनुभएको भए हुन्थ्यो, जसको लागि मैले सब कुरा त्यागेर आएँ। आज उसैले मलाई मार्न खोज्यो, म कसको लागि बाँच्ने, किन बाँच्ने? होइन बहिनी, यसो नभन, तिमी बालकको लागि भए पनि बाँच्नुपर्छ। भगवान्ले एउटा बाटो बन्द गरिदिन्छन्,
तो सयवटा बाटो खोली दिन्छन्। अरु कुरा मानिसले आफै रोज्नु पर्छ, कुन चाहिँ बाटो राम्रो हुन्छ। नै दाइ, म कसैमाथि बारी बनेर बाँच्न चाहन्न। होइन बहिनी, एउटी बहिनी पनि कहिले दाजुको भारी हुन सक्छ र? बहिनी, एक दिन म पनि परिवारसित थिएँ, धेरै खुसी थिएँ। एक दिन एउटा यस्तो हुरी आयो, त्यस हुरीले मेरो सबै खुसी समाप्त गरेर गयो। तर पनि मैले हिम्मत हारिन। अब त भगवानले मलाई तिमी जस्तै बहिनी दिए, मलाई बाँच्ने आधार भयो। अब म तिम्रो र त्यो बालकको सहाराले बाँच्ने छु। के भयो आमा? केही भा छैन, बाडुली लाग्यो। मेरो बिर्खेले मलाई सम्झ्यो क्यार। थाहा छैन कहिलेसम्म आउँछ। बिर्खे आइहाल्छ नि आमा, सहर गएपछि अलिकति समय त लागिहाल्छ नि। हेर्नुहोस् आमा, सहर त सानो ठाउँ त होइन कि गाउँघरमा घुमे जस्तो एकै फन्कोमा आइपुगिहाल्ने। बिर्खे आइहाल्छ नि, तपाईँ त्यसै चिन्ता लिइरहनु भएको छ। सहर ठुलो ठाउँ छ, त्यसैले त मन आतिन्छ। यदि मेरो श्रीमान जस्तै मेरो बिर्खे पनि हरायो भने त। होइन आमा, त्यस्तो नसोच्नुहोस्।